व्यतिथिमाथि कडा नजर, इमानदार का लागि गर्छौं कदर, विकृति विसंगति विरुद्ध निरंतर को खबरदारी, न कसई को समर्थन न कसई को विरोध। नमस्कार, हिमसिक टेलिभिजन को कार्यक्रम फरक दृष्टि में स्वागत छ, म सुदीप अधिकारी। दर्शक महानुभव, आज मार्च 8 तारीख नारी दिवस अर्थात अंतरराष्ट्रीय श्रमिक महिला दिवस नेपाल सहित विश्वभर मनाइएको छ। नारी मुक्ति आंदोलन की अभियंता क्लारा जेटकिनले सन् 1911 मार्च 8 महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन थालिएको हो। आज म यो दिवस र यसको औचित्यका बारेमा केही कुरा गर्दैछु। दर्शक महानुभाव, विभिन्न मुलुकमा विभिन्न महिला समूहहरूले विभिन्न कार्यक्रमहरू समेत आयोजना गर्ने गर्छन्। दिवसको अवसरमा नेपालमा पनि महिला अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाले कार्यक्रम आयोजना गरे, तर ती कार्यक्रमहरू कार्यक्रममा मात्रै सीमित हुने गरेका छन्। कार्यक्रम अवधिभर महिलाका अधिकारका बारेमा जति नै कुरा उठे पनि भोलिपल्टदेखि खासै परिवर्तन भने हुने गरेका छैनन्। ऊ एउटा भनाइ छ नि, हिँड्दैछ पाइला मेर्दैछ भने चाहिँ। दर्शक महानुभव, मुलुकको आधाभन्दा बढी जनसङ्ख्या उगटेका महिलाका लागि नेपालको संविधानमा उल्लेख्य अधिकार सुनिश्चित गरिएका छन्। हरेक क्षेत्र तहमा महिलाको सहभागिता सुनिश्चितताका लागि संविधानमा नै महिला अधिकारका बुदाहरू समेत उल्लेख गरिएका छन्। अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा विभिन्न खाले अधिकारको पक्षमा हस्ताक्षर पनि भएका छन्। संविधानको मर्म अनुसार तिनै तहको निर्वाचन पश्चात स्थानीय सरकारमा महिला सहभागी पनि भए। सङ्घ प्रदेश स्थानीय तहमा महिलाको उपस्थिति बाक्लै देखिन्छ, तर उनीहरूको कुरा कहीँ पनि सुनवाई नभएको धेरै उदाहरण छन्। निर्णायक प्रक्रियामा महिलालाई सहभागी नै गराइँदैन, सहभागी भए पनि उनीहरूको कुराको त्यहाँ कुनै महत्त्व नै हुँदैन। नेपाली महिलाका लागि नेपालको संविधान उदार रहे पनि यसको कार्यान्वयन पक्ष फितलो रहँदा महिला पुरुषको तुलनामा पछि नै परेको देखिन्छ, तर पहिलेको तुलनामा महिलालाई हेर्ने दृष्टिकोण धेरै नै परिवर्तन भएका छन्। समय सँगसँगै परिवर्तन भए पनि मानसिकता भने कहिल्यै परिवर्तन हुन सकेको छैन। आमाहरूको पालामा महिला घरभित्रै सीमित रहनुपर्छ भन्ने सोचाइ परिवर्तन भएर धेरै सङ्ख्यामा घर बाहिर निस्कन थाले पनि कार्यस्थलमा गरिने व्यवहार भने यथावत रहेको गुनासो यत्र तत्र सर्वत्र आउने गर्छ। सिधा सिधी हेर्ने हो भने नि एउटै कार्यालयमा काम गर्ने महिला र पुरुषमाथि हेर्ने दृष्टिकोण नै फरक रहेको धेरैको अनुभव छ। महिला र पुरुष कर्मचारीको काम गर्ने क्षमता उत्तिकै भए पनि पुरुषलाई नै प्राथमिकतामा राख्ने प्रवृत्ति हाम्रो समाजमा अझै पनि विद्यमान छ। शारीरिक परिश्रम गर्नुपर्ने क्षेत्रमा त अझ महिला र पुरुषबीच ठुलै खाडल छ। एउटै काम गर्ने महिला र पुरुषबीचको ज्याला नै थोर बहुत हुने गरेको पाइन्छ। त्यत्तिकैमा महिला कामदारले 200-400 कम नै पाउँछन् भने पुरुष कामदारले महिलाले पाउने भन्दा धेरै नै ज्याला पाइरहेका थुप्रै उदाहरण तपाईँ हाम्रै समाजमा छँदैछन्। प्रतिस्पर्धाको बजारमा महिलाहरू उत्रिसकेका बेला बिचरा भन्ने दृष्टिकोणबाट हेरिने महिलामाथिको धारणा परिवर्तन हुन जरुरी छ नै छ। महिलालाई पारिवारिक सामाजिक आर्थिक हरेक पक्षले बाँधेर राख्ने हुनाले पनि खुलेर बाहिर आउन सकिरहेका हुँदैनन्। उनीहरूलाई स्वतन्त्र रूपमा बाहिर आउनका लागि यस्ता 1-2 फन्डेड कार्यक्रम होइन कि घर समाजले गर्ने व्यवहार अनि महिलालाई हेर्ने दृष्टिकोण नै परिवर्तन हुन जरुरी छ। श्रम बजारमा जबसम्म महिला र पुरुषको श्रमलाई समान दृष्टिकोणले हेरिँदैन नि, तबसम्म बनिएका कानुन अनि मनाइने यस्ता दिवसको कुनै अर्थ रहँदैन। तर यति कुराको पनि हेक्का राख्न कसैले सकेको देखिँदैन। दर्शक महानुभाव, श्रमिक महिला दिवस मनाउनुको औचित्यका बारेमा थोरै कुरा गरिहालौँ जस्तो लाग्यो। हरेक वर्ष श्रमिक महिला दिवस मनाइरहँदा के साँच्चै समाजमा सकारात्मक परिवर्तन आयो त? महिला हिंसा कम भयो त? प्रत्येक वर्ष 8 मार्चमा मनाइने अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस आम महिलाका लागि एक उत्सव हो। उत्सव महिला सशक्तिकरणको अभियानलाई विश्वव्यापी रूपमा बुलन्द पारिँदै महान सङ्कल्प र अठोटका साथ यो दिवस मनाउने गरिन्छ। उसो त पुरै साताभर महिला दिवस सप्ताहका रूपमा महिला अधिकार सम्बन्धी चर्चा गर्ने गरिन्छ। वर्षेनी श्रमिक महिला दिवस मनाउनुको औचित्य महिलाको हक अधिकार र सम्मानको विषय मात्रै होइन। महिला बिनाको संसार कति निरस होला, महिलाको प्रगति भनेको घर समाज राष्ट्र र पुरै विश्वको प्रगति हो। श्रमिक महिला दिवसको अभियान र उत्सव कुनै महिला वर्ग विशेषप्रति मात्र लक्षित नभई समग्र महिलाको प्रगति पथको एउटा अभियान हो। हरेक वर्ष अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा पनि महिलामाथि हुने हिंसा आज पनि उत्तिकै कायम रहनु लज्जाको विषय होइन, लाज पनि लजाउँदैन।
दाइजो को नाम में घर परिवार बुहारी जलाइनु, प्रेम प्रस्ताव स्वीकार नगरेका कारण कसैमाथि एसिड छ्यापिनु, यौन प्यास मेटाउन बलात्कार गरिनु जस्ता जघन्य अपराध आज पनि दोहोरिरहेका छन् यही समाजमा। दर्शक महानुभाव, हाम्रो पितृसत्तात्मक समाजमा आज पनि धेरै महिला पुरुषको शासकीय नीतिबाट बाहिर निस्किन सकेका छैनन्। महिलाले विवाहसँगै बुवा आमाको थर छाड्नु पर्छ। महिलाको शरीरमा पुरुषको राज चल्छ। राज जब आफ्ना हकका निम्ति महिला उठ्छन् तब उनीहरूमाथि औँला तिर्स्याइन्छ। हो, औँला तिर्स्याइन्छ र निम्न स्तरको गाली गलोज गरिन्छ। समाजमा भएका समस्या मध्ये महिला हिंसा अग्रपङ्क्तिमा पर्छ। समाजका शिक्षित र अशिक्षित यी दुवै महिलाहरू पीडित छन्। उनीहरूले शिक्षा, श्रम र आफ्नो शरीरप्रतिको सम्मान पाइरहेका छैनन्। स्वतन्त्रता व्यक्तिको जन्म सिद्ध अधिकार हो। अझै पनि हाम्रो समाजमा महिलालाई कमजोर सोच्ने, महिलालाई पछाडि पार्ने र महिलाको घरेलु काम तथा श्रीमानलाई खुसी बनाउनु मात्र हो भन्ने अबुझहरूको कुनै कमी छैन। महिलालाई अझै पनि समान कामका लागि पनि पुरुष सर ज्याला दिन हिचकिचाउनेको कमी छैन हाम्रो समाजमा। दाइजो प्रथा, भेदभाव, असमानता, बोक्सीको आरोप जस्ता घटना अझै पनि हाम्रो समाजमा घट्नुको साटो बढिरहेका छन्। त्यो ग्राफ उकालो लागिरहेको छ। दर्शक महानुभाव, जति नै कानुन बनेर संविधानमा अङ्कित भए पनि नि रूढिवादी परम्परा समाप्त नहुँदासम्म महिलाका रूपमा गरिने विभेद अन्त्य हुन सक्दै सक्दैन। त्यसो त स्वभाव र परम्परा जादु झैँ तुरुन्तै परिवर्तन हुँदैनन्। महिला दिवस मनाउँदैमा वा विभिन्न प्रतिबद्धता जनाउँदैमा नि मानिसको सोचमा कदापि परिवर्तन आउँदैन। त्यसका लागि प्रेमपूर्ण घर एवं समाज निर्माण गर्नु पहिलो आवश्यकता हो, किनभने प्रेममा विभेद हुँदैन। सशक्त नभइकन प्रगति हासिल गर्न सकिँदैन, तर केमा पहिले सशक्त हुनुपर्छ त्यो जान्न चाहिँ आवश्यक छ नै छ। सर्वप्रथम शारीरिक, मानसिक तथा बौद्धिक रूपमा सशक्त हुन जरुरी छ, किनभने महिला जबसम्म शारीरिक रूपमा स्वस्थ हुँदैनन् नि, मानसिक रूपमा शान्त हुँदैनन् नि, अनि बौद्धिक रूपमा के सही के गलत छुट्याउन सक्दैनन् नि, तबसम्म समानता र अधिकारले कुनै अर्थ राख्दैन। महिला दिवसमा ठुला गोष्ठी र सेमिनार भन्दा पनि गाउँ गाउँ पुगेर महिलामा जनचेतना छर्नु आवश्यक छ। लैङ्गिक समानता सम्बन्धी शिक्षा बालबालिकासम्मै पुर्याउनुपर्छ। गर्भभित्र बच्चा हुँदै आमा र बाबुमा त्यो चेतनाको विकास कसरी गर्न सकिन्छ, यी तमाम प्रश्नमा सबैले ध्यान दिन अब जरुरी छ। दर्शक महानुभाव, दया कि खानी, कोमलता कि खानी, रानी, सृष्टिकर्ता, लक्ष्मी, सरस्वती, देवीको अर्को रूप, सहनशीलताकी प्रतिमूर्ति र पर्यायमा कालीको रूप लिएर अन्यायको विरुद्धमा लड्ने सायद यही हो नारीको विशेषता। नारी अनेक नामले परिचित छिन्। आमा, छोरी, सासु, बुहारी, नन्द, भाउजू, यिनै नामले समय अनुसार एकपछि अर्को परिचय दिँदै नाम अनुसारको भूमिका निर्वाह गर्छिन् उनी। दर्शक महानुभाव, 114 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भ पारेर कुरा गरिरहेको छु आज म। संसारमा नारीको महत्त्व अनि नारी बिना संसार अन्धकार छ भनी जान्दा जान्दै पनि नारीलाई अनेक प्रकारले दमन र अत्याचार गरिन्थ्यो र त्यसका अवशेष अझै पनि बाँकी छन्। नारी थिचिन्थिन्, मिचिन्थिन्, पिसिन्थिन्, तर शिक्षाको अभावको कारणले उनी कहिल्यै आवाज उठाउन सक्दैनथिन्। तर अब समय परिवर्तन भइसकेको छ। जब शिक्षा र बुझाइको विकास हुँदै गयो, महिला कानुन बन्यो, तब नारीहरूलाई हक र अधिकार दिलाउनका लागि मनाइने यस दिवसप्रति एक हिसाबले त गर्व नै लाग्छ। नारीको लागि यो जस्तो ठुलो पर्वहरू कुनै हुनै सक्दैन। यदि महिला कानुन नभइदिएको भए नि आजको समयमा हामी पनि पूर्वज नारी जस्तै नारकीय जीवन जिउन बाध्य हुनु पर्थ्यो भनेर धेरै नारीले भन्ने गरेका छन्। त्यसैले नारीको आवाज सुन्ने दिन, नारीलाई हक र न्याय दिलाएको दिन, नारीलाई स्वतन्त्रता दिएको दिन यो दिवसप्रति सलाम छ। तर नारी पनि गरिने व्यवहारमा केही परिवर्तन भए पनि पूर्ण रूपमा अझै पनि नारीमाथिको सम्मान हुन सकेको देखिँदैन र छैन पनि। अहिले पनि नारीलाई सुन्दर खेलौना तथा वस्तुको रूपमा हेर्ने नजरहरू परिवर्तन हुन सकेका छैनन्। त्यसका लागि अझै केही दशक नारीले सङ्घर्ष गर्न जरुरी छ। आफ्नो हक अधिकार लिन जुट्नका लागि नारी सङ्घर्ष जारी राख्नु आवश्यक छ। नारी, तिमी गुणै गुण र विशेषता कि धनी छौ,
पिंजड़ा र जेलबाट मुक्त पाएकी खुल्ला आकाश हौ तिमी, खुल्ला आकाश। दया, माया अनि भावनाले तिमी भरिनु पर्छ। तिमीमा नारी संवेदना छ नि, तिमी जस्तै नारी जो अनेक नातामा उभिएका छन्, ती नै नारीलाई इज्जत गर, सम्मान देऊ। जहिले तिमी नारी भएर नारीको मन बुझ्छौ नि अनि हिंसा रोकेर अंगाल्छौ नि र हरेक नारीको पीडामा मलम बनेर उनलाई इज्जत र सम्मान दिन्छौ नि, हो त्यही दिन नारी माथिको विभेद अन्त्य हुन्छ नै हुन्छ। तर त्यो हामीले आफैबाट सुरु गर्नुपर्छ। संस्कार संस्कृतिलाई एकैसाथ अंगालेर हक र अधिकारलाई सही सदुपयोग गर्दै नारी भएर नारीलाई अघि बढ्ने प्रेरणा देऊ र नारी विशेषता अझै टल्किनेछ, नारी शब्दको मूल्य बढ्नेछ। जय नारी। यति नै भन्छु आजलाई, अर्को श्रृङ्खलामा पुनः भेटघाट हुनेछ। तबसम्मका लागि बिदा माग्छु। नमस्ते।